आदरणीय शेष सदस्य महानुभावहरू, हामी यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा आज हाम्रो अन्तिम कार्यक्रम रहेको छ, समापन कार्यक्रम पनि रहेको छ र हामी आज संस्थाको वार्षिक प्रतिवेदनदेखि लिएर लेखा सुपरिवेशन समितिको प्रतिवेदन र अडिट रिपोर्टहरूमाथि हामी छलफल पनि गर्नेछौँ र अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजको यस 18औं वार्षिक साधारण सभा मिति 2000 महिनाको 11 गते शनिबारको दिन हामी यहाँ कार्यक्रम सुरु गर्न गइरहेछौँ र सर्वप्रथम यस कार्यक्रमका सभा अध्यक्ष यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका अध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाका कार्यक्रम संयोजक श्री हरिदास गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी आसन ग्रहणकै क्रममा बहुउद्देश्य सहकारी सङ्घ लिमिटेड जिल्ला सुनसरीका अध्यक्ष केदार प्रसाद नेपालीज्यूलाई पनि प्रमुख अतिथिको आतिथ्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष र यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका वरिष्ठ सल्लाहकार श्री खम्बासिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र यसै गरी लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार श्री राजकुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष एवं बहुउद्देश्य सहकारी सङ्घका सचिव श्री थिरबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी आसन ग्रहणकै क्रममा यस संस्थाका सल्लाहकार श्री कृपाश्वर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणकै क्रममा म यस 18औं वार्षिक साधारण सभाको लागि हामीले हाम्रो छिमेकी सहकारी संस्थाहरूबाट पनि हामीले अतिथिको लागि आमन्त्रण गरेको थियौँ त्यसको लागि म समाज सुधार महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री उषा खतिवडाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी आसन ग्रहणलाई म हाम्रो यस संस्था लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका सञ्चालक समिति शिक्षा लेखा समिति र शिक्षा उपसमिति ऋण उपसमितिका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी सर्वप्रथम राष्ट्रिय गानतर्फ हामी लाग्नेछौँ राष्ट्रिय गानको लागि म हाम्रो यस संस्थाका प्रशासन सहायक भाइ विशाल मोतेलाई म राष्ट्रिय गान तयार पारिदिनको लागि अनुरोध गर्दछु र साथै सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठिदिन पनि हार्दिक अनुरोध गर्दछु
थुङ्का फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली यो थुङ्का फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली कृतिका कोटि कोटि सम्पदाको आचल यीहरूको रगतले स्वतन्त्र गटल ज्ञान भूमि शान्ति भूमि रै पहाडीमा अटन्द यो प्यारो हाम्रो मातृभूमि नेपाल हो जाति भाषा समाज संस्कृति अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। र यसै गरी ब्याज वितरणको लागि म हाम्रो यस संस्थाका बजार प्रतिनिधि तनु घलेज्यूलाई र साथमा हाम्रा लेखा सहायक ओम कुमार गिरिज्यूलाई चाहिँ यो ब्याज वितरण र खदाको वितरण गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। छुट्याएको छ सबै। त्यो केकमा लाग्छ है। रक्षाजी मायाको चिनो आएको छैन जस्तो लाग्यो मलाई। मायाको चिनो सरको टेबलमा थियो। लिएर आउनु त। दुईजना तीनजना एउटा एक एकवटा लिएर आउनु हुन्छ। र यसै गरी यस 18औं वार्षिक साधारण सभालाई अघि बढाउने क्रममा म यस सभालाई उद्घाटन गरिदिनको लागि म दीप प्रज्वलनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि साथै सम्पूर्ण डाइसमा आसीन सल्लाहकारज्यूहरू अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँ यथास्थानबाट उठिदिन पनि हार्दिक अनुरोध गर्दछु। विशाल भाइ फोटो हान्न है। यता हो त्यहीबाट हान न, उतैबाट सिधै ठ्याक्क त्यो क्यामेराले नढाकियोस् ल। यस्तै नै छ। उतैबाट जाऊ न, उतैबाट अगाडि क्यामेराभन्दा पछाडिबाट जाऊ त, हो त्यहाँबाट ल हान त। हो त्यसो राखिदिनु हुन्छ। अलिक परबाट खिच ल, सबैलाई आउने गर्छ। धन्यवाद। र यसै गरी कार्यक्रम हामीले यस 18औं वार्षिक साधारण सभाको कार्यक्रम हामीले उद्घाटन गरिसकेका छौँ भने अब यस कार्यक्रमलाई स्वागत तथा कार्यक्रम माथि प्रकाश पार्दिनको लागि म यस कार्यक्रमका कार्यक्रम संयोजक एवं यस लर्डबुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री हरिदास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक तथा यस लर्डबुद्ध बहुमुखी सहकारी संस्थाका व्यवस्थापक भाइ। आज यस लर्डबुद्ध बहुमुखी सहकारी संस्थाका 18औं साधारण सभाका सभाध्यक्षज्यू हाम्रो निम्तलाई स्वीकार गरेर यस समयको बावजुद तथा अहिलेको विषम परिस्थिति कोभिड-19 कारण पनि उहाँहरू आफ्नो समयलाई अमूल्य समय दिएर यहाँ उपस्थित हुनुका हाम्रा प्रमुख अतिथि जिल्ला बहुउद्देश्य सहकारी संस्थाका प्रमुख अतिथिज्यू र जिल्ला बहुउद्देश्य सहकारी संस्थाका सचिव तथा यस लर्डबुद्ध सहकारी संस्थाका सदस्यज्यू सञ्चालक सल्लाहकारज्यू, डाइसमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरू र यस हाम्रो संस्थाका विभिन्न
लेखा समिति, ऋण उपसमिति, विभिन्न समितिमा उपस्थित रहनुका सम्पूर्ण साथीहरू र यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका कर्मचारी भाइ बहिनीहरू र उपस्थित रहनुभएका हाम्रा सम्पूर्ण सिआर सदस्यलाई मेरो व्यक्तिगततर्फ तथा यस कार्यक्रममा संयोजक र म संस्थाको अध्यक्षको तर्फबाट सहकारी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले सधैँ झैँ भव्य र सभ्य रूपमा साधना सभा सम्पन्न गऱ्यौँ, तर यस पलको अलिक विशेष र फरक खालको हुन गयो, किनभने हामीलाई यो विषम परिस्थिति कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले हामीले अलिक फरक ढङ्गमा समय बढी लिएर हामीले 2 गते सुरु गरेर आज 11 गते हामीले समापन गर्न गइरहेका छौँ। यसमा केही असुविधा पनि हुन गयो होला, यसको लागि हामी संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूमा क्षमा याचना गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सिआर सदस्य, हाम्रो प्रमुख अतिथि सल्लाहकारज्यू सबैमा मेरो तर्फबाट स्वागतम भन्दै मेरो आफ्नो 2 शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद। यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका उपाध्यक्ष एवं यस 18औं वार्षिक साधारण सभाका कार्यक्रम संयोजक श्री हरिदास गुरुङज्यूलाई र यसै गरी म फेरि पनि आसन ग्रहणकै क्रममा लाग्नेछु र आसन ग्रहणको लागि म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री ध्रुवदेव गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको साथै म खदा र ब्याजले पनि उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ब्याज र यसै गरी कार्यक्रमलाई अघि बढाउने क्रममा संस्थाले यो 18औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि संस्थाले गरेको उन्नति प्रगतिको बारेमा हामीले तयार पारेको प्रतिवेदन जुन सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूबाट प्रस्तुत हुन गइरहेको छ, उक्त प्रतिवेदन पढिदिनको लागि म यस संस्थाका अध्यक्ष एवं यस सभाका सभाध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक पनि उहाँले हुनुहुन्छ, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका सहयात्री मित्रहरू, उपसमितिका मित्रहरू, सहयात्री मित्रहरू र सधैँ नै यो संस्थालाई उच्च बनाउनुको लागि सबै समय नै लगभग यही संस्थामा खटेर समय दिनुहुने मेरा प्यारा कर्मचारीज्यूहरू, यहाँहरू सम्पूर्णलाई म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हाम्रो साधारण सभा यहाँहरू जतिले पहिले अनुभव गर्नुभएको थियो त्यो अनुभव यसपालि बेग्लै किसिमको छ। हाम्रो लगभग 7-8 दिन चाहिँ साधारण सभा भयो। किन भयो होला यहाँलाई मैले भनिराख्नु पर्दैन, यहाँलाई अनुभव छ, यहाँले भोगिराख्नुभएको छ। यो कोभिडको कारणले गर्दाखेरि हाम्रो साधारण सभा धेरैचोटि भयो, धेरैचोटि गरेन भए पनि हामी वैधता हुनुपर्छ। संस्थाहरू वैधता हुनको लागि त्यो साधारण सभाले पास गरेकै हुनुपर्छ। वैधताको लागि यो हाम्रो अन्तिम दिन हो र हामी आज यो साधारण सभा सफल भयो भने हामी वैधता प्राप्त गर्छौँ। यो साधारण सभामा मैले भन्नै पर्ने कुरो के छ भने यहाँहरू धेरैलाई थाहा छ, कतिलाई थाहा छैन भने यो घरको अगाडिको त्यो जो छ के भन्छ आँगन, त्यहाँ सुकुलबाट यसले जन्म लिएको थियो। यहाँ धेरै संस्थापक सदस्यहरू हुनुहुन्छ जसले त्यहाँ सुकुलमा सुरु गरेर अहिले त्यही घरको अगाडि यो भव्य किसिमको जे जस्तो भए पनि अब यसलाई हामीले चाहिँ भव्य नै मान्नुपर्छ, हामी भव्य नै भन्छौँ। हुन त अरू सहकारीहरू ठुल्ठुला भवन बनाएका होला, ठुल्ठुला होला, तर पनि हाम्रो आफ्नो किसिमको जुन स्तर छ त्यसलाई भव्य नै मान्नुपर्छ। भव्य भवन बनाएर आफ्नो भवनमा आजदेखि 2-3 महिना अगाडिदेखि हामीले
हाम्रो कार्यक्रम सुरु गर्दाखेरि यहाँ सबैले हामी लगायत यहाँ शेर सदस्य सम्पूर्णले गर्व गर्ने लायकै भयो जस्तो मैले चाहिँ महसुस गरेको छु। यसले गर्न धेरै काम बाँकी छ। यसले जसरी जति गर्नुपर्ने अहिले गरेको छैन। भर्खर यो 18 लगभग 17 पुगेर 18 लागेको छ। 18 वर्षकोलाई चाहिँ के भन्छु हाम्रो चलन पनि छ। नाबालकबाट साबालक भर्खर हुनु खोज्दैछ। नाबालकको कसले के गर्छ र? केही पनि हुँदैन। हाम्रो मानव जीवनमा नै तुलना गऱ्यौँ भने नाबालकबाट केही पनि हुन सक्दैन। साबालक भएपछि त्यसले के गर्छ भने आश गर्नुपर्छ, त्यसको प्रतिफल केही आउँछ कि भन्ने आश गर्नुपर्छ। यो सहकारीले यहाँलाई यहाँ यो प्रतिवेदन हिजो अस्ति बाँड्यो, आज पनि कसैले पाउनुभएको छ भने लिँदा हुन्छ। यो सहकारीको प्रगति विवरण यी दिएको छ। छर्लङ्ग यो किताब आफै बोल्छ के भयो, पहिले कस्तो अवस्थामा थियो, त्यो कसरी बढ्दै बढ्दै गछ। यो ग्राफमा पनि छ। यहाँले जसले ग्राफको सबैले व्याख्या गर्न सकिँदैन, जानिँदैन। ग्राफ भनेको यो एक किसिमको परिकल्प नै हो। त्यसले गर्दाखेरि जो बुझ्ने जान्नेहरू हुनुहुन्छ यसको अहिलेको स्थितिमा हेर्दाखेरि सानोबाट बढ्दै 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 नै गएको छ र वर्षमा उँधोतिर त्यसले हेर्नु परेको जस्तो मलाई चाहिँ अनुभव लागेको छैन। त्यसले गर्दाखेरि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो बहुउद्देश्य हो। हामीले एउटा काम गर्न बाँकी छ। बहुउद्देश्य त हो, बहुउद्देश्यको काम हामीले गरेका छैनौँ। किनभने हामी पनि अलमल गरिरहेछौँ, अलमलिरहेछौँ है। अब ठुलो पुँजीको आवश्यकता पर्छ। पुँजी पनि हामीले ठिकै तरिकाले हाम्रो संस्थामा भएको हुनाले हामी अलमली राखेका छौँ। तर म एउटा कुरो चाहिँ जे जति यहाँ उपस्थित हुनुहुन्छ यहाँले मेसेज लान सक्नुहुन्छ, यहाँले अरू साथीलाई पनि भन्न सक्नुहुन्छ। अब हामी बहुउद्देश्यमा अब चाहिँ प्रवेश गर्न प्रतिबद्ध पनि म यो सभामा गर्न चाहन्छु। र अर्को साल यहाँले साधारण सभा गर्दाखेरि त्यो व्यवसायको कति छ हरिसा भने यहाँले सुन्न पाउनुहुनेछ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मैले सरस्वती आफ्नै किसिमले मात्रै पढिरहेको छु, यो पढेको छुइनँ है। म किन यो पढिनँ होला, यहाँलाई अर्को बाजी पनि होला, सायद अलिकति साना छन्। मेरो उमेरले गर्दाखेरि यो म अलिक देख्न पनि गाह्रो भइरहेछ। तैपनि म सरस्वती यो पढेर सुनाउन अनुमति चाहन्छु, माग्छु। धेरै अलिकति भन्नुलाई प्रमुख अतिथिज्यू, मैले यो सरस्वती पढेँ। विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण प्रतिनिधिहरू र कर्मचारीवर्ग, सञ्चारकर्मी तथा उपस्थित महानुभावहरू, लर्ड बुद्ध बहुउद्देश्य सहकारी संस्था 18 वार्षिक साढे सभाको पहिलो सभामा यहाँलाई सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै न्यानो सहकारी अभियान व्यक्त गर्दछु। संस्थाको गरिमामय साढे सभा सञ्चालक समितिको तर्फबाट सर्वप्रथम आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन पेश गर्न अनुमति लिई प्रस्तुत गर्न चाहन्छु। संस्थाको गत 17 वार्षिक साढे सभा तथा 8औं अधिवेशनद्वारा नयाँ सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति निर्वाचन सम्पन्न गर्नको लागि गठित निर्वाचन समितिको तर्फबाट गत 76 साल आश्विनमा सम्पन्न निर्वाचित कार्यक्रम मार्फत सम्पूर्ण पदमा निर्विरोध निर्वाचित भएको सञ्चालक समिति र लेखा पर्यवेक्षण समितिको 2076 साल कार्तिक 1 गतेदेखि विधिवत रूपमा आफ्नो जिम्मेवारी प्रारम्भ गरेको छ। निर्वाचन कार्य सम्पन्न गर्न समितिका संयोजक राष्ट्रिय जनसेवा कलेजका कार्यालय प्रमुख दोर्ण बहादुर नेउपानेले सहित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै सर्वसम्मत नेतृत्व चयन गर्नको सहयोग पुर्याउनु हुने संस्थाका सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी संस्थाको 17 वर्षको यो अवधिमा सार्वजनिक क्षेत्रमा सदस्य लगायत नेपाली जनतालाई पर्ने दुःखमा
साथ दिन सहयोगी हातहरू समेत बढाउने गरेका छौँ। एकातिर हामीले सदस्यहरूको जीवनमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न अझै धेरै काम गर्न बाँकी छ भने अर्कोतिर संस्थाको दिगो विकासका क्षेत्रमा आवश्यक अनुसार अन्य निकायसँग सहकार्य गर्दै योजनाबद्ध रूपमा अघि बढ्नु परेछ। त्यस्तो गर्न सके मात्र यस लर्ड बुद्ध बहुद्देश्य सहकारी संस्था लिमिटेडको सहकारी अभियानको उचाइ अझ बढ्नेछ। लर्ड बुद्ध बहुमुखी सहकारी संस्था थोपा मिली सागर बन्दछ। आजको सानो बचतले भोलिको भविष्य बन्दछ भन्ने मुख्य थीम तय गरी त्यसलाई मूल मन्त्र मानेर आफ्नो योजना कार्यक्रमहरू तय गर्दै आएको छ। वास्तवमा थोपा मिली सागर बन्दछ, आजको सानो बचतले भोलिको भविष्य बन्दछ भन्ने हाम्रो संस्था र सदस्यहरूको लागि मात्र होइन, समाज र राष्ट्रकै लागि आवश्यक विषय हो। त्यसैले लर्ड बुद्ध बहुमुखी सहकारी संस्था मात्र सुदृढ, सक्षम र आकर्षणको केन्द्र भएर पुग्दैन। यसले संस्थाको सदस्यहरू र समुदायको जीवनभर एवं जीवन शैलीमा परिवर्तन ल्याउन सक्नुपर्छ। आदरणीय शीर्ष सदस्य महानुभावहरू, कोभिड-19 महामारीको कारणले विश्वव्यापी रूपमै अर्थतन्त्रलाई खलबल पारेको छ। विश्वव्यापी रूपमा फैलिएको महामारीको कारणले नेपालको अर्थतन्त्रलाई समेत असर पारेको हामी सबैलाई थाहा भएको विषय हो। नेपालको संविधान 2072मा अर्थतन्त्रको प्रमुख आधार स्तम्भका रूपमा सहकारी क्षेत्रलाई स्वीकार गरेको भए पनि यस आवा 76-77मा उत्पन्न विषय परिस्थितिका कारण सहकारी संस्थाले यस वर्ष सोचेको जस्तो प्रतिफल निकाल्न सकेन। संक्रमणको जोखिमको कारण नेपाल सरकार स्थानीय सरकारको सूचना अनुसार संस्था बन्द गर्ने खोल्ने क्रमले सदस्यलाई पर्न गएको असुविधालाई ध्यानमा राखी संस्थाले कर्मचारीहरूको सुरक्षालाई मध्यनजर गर्दै आश्विन महिनामा यस संस्थाको शनिबार समेत संस्था खुला राखी सेवा प्रदान गरेको थियौँ। कोभिड-19 समयमा भवन निर्माण उपसमितिको पदाधिकारीज्यूहरूले उत्साहजनक कामले समयमा नै भवन निर्माण सम्पन्न गर्नुभएकोमा पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। जसले ठेक्का लिएको थियो ठेकदारजीलाई पनि यही सभामा म धन्यवाद दिन चाहन्छु। कोरोनाले सबै अर्थव्यवस्था फैलिएको समयमा यस संस्थाको सल्लाहकारजीहरूले हामीलाई दिनुभएको सल्लाह सुझाव प्रति आभार प्रकट गर्दछु। महामारीको समयमा हाम्रो शेर सदस्य महानुभावहरूको मौलिक र सामाजिक दूरी कायम गर्दै भए पनि मासिक बचत ऋणको किस्ता र ब्याज समयमा बुझाएर अन्य बचतका प्रकारमा सहभागी भएर दैनिक भौतिक सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण शीर्ष सदस्यज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग अपेक्षा गर्दछु भन्दै म अलिकति यो पढ्नको कठिनाइले गर्दाखेरि म यहाँबाट क्षमा माग्दै मैले यति पढेँ र अर्थ गतिविधि सम्बन्धमा यही किताबमा प्रश्न लेखेको छ। यहाँले अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो कार्यक्रमै पढ्नु लाग्दा लगभग आधी घन्टा जस्तो लाग्छ होला र म हृदयदेखि नै
जसले आफ्नो घरमा त्यति खट्नु थिएन होला, त्यति राम्रो खटेर यो भवन बनाउन निर्माण समितिले जसरी देन दिएको छ उहाँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। आदरणीय ठेकदार जसले यो समितिमा पनि हुनुहुन्छ, उहाँले यो घर बनाउन अन्त सबै काम छोडेर भए पनि यसलाई सम्पन्न गर्नको लागि जसरी टाइम दिनुभएको छ उहाँलाई पनि यस सभा मार्फत धन्यवाद दिन चाहन्छु र उहाँहरू धन्यवादको भागी हुनुहुन्छ। अरू शेष सदस्य जति हुनुहुन्छ उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र म के भन्न चाहन्छु भने जो संस्थापक अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यस पछाडिको अध्यक्ष क्रमश निवर्तन अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो संस्थाले यो अवस्थामा नल्याइदिएको थियो भने म त अध्यक्ष हुन पाउँदै थिइनँ, किनभने स्वास्थ्य हुँदैन थियो। त्यसले गर्दाखेरि उहाँले जसरी देन दिएर यो संस्थालाई अगाडि बढाउनु भएको छ, मैले त मात्रै के गरेको छु भने उहाँहरूले तयार गरिदिएको संरचनालाई अलिकति अगाडि बढाएको मात्रै छु। त्यसैले जो योभन्दा अग्रज अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँलाई यो सभा मार्फत उहाँलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। र अर्को कुरो, म यही सानो सभामा के पनि भन्न चाहन्छु भने म यी कर्मचारीहरूलाई निकै कराउँछु। मनमा चाहिँ छ यो अलिक छुचो अध्यक्ष नै भन्ने कुरो होला है, तर म के भन्छु उहाँहरूलाई भने तपाईँहरू पढ्नु हुँदैछ, अहिले पढिसकेका छैन। मैले देखेको कुरो मैले सिकाएँ भने तपाईँहरूले पढ्ने हो भन्दा पनि उहाँहरू हाँसिला खुसिला भएर आएका ग्राहकहरूलाई, आएका शेष सदस्यहरूलाई उहाँहरूले पनि खुसी पारेर प्रफुल्ल पारेर पठाउने गर्नुभएको हुनाले म कर्मचारीलाई पनि यो सारा सभा मार्फत उहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि कर्मचारीले यसरी नै यो संस्थाको एउटा साथ राख्नको लागि पनि यहाँले पनि सहयोग गर्नुहुनेछ। मेरो संस्थै हो, मैले यहाँ गर्नुपर्छ, मैले 2-4 पैसाबाट के गरेको छु, जीविका चलाएको छु भन्ने भावना राखेर गर्न पनि मैले अनुरोध गरेँ। भन्दै आजको यो प्रतिवेदन पढ्दा धेरै समय पनि लाग्छ, कोभिडको डर पनि छ, त्यो कारणले गर्दाखेरि म प्रतिवेदन यी अन्त्य गर्दछु। जय सहकारी। धन्यवाद। यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई र कार्यक्रमलाई हामी यो अहिले रहेको जुन प्रतिवेदन छ, प्रतिवेदनको छलफल चाहिँ हामी दोस्रो सत्रमा हामी गर्ने नै छौँ। अहिले रहेको जुन प्रतिवेदनहरू छ हामी तपाईँहरूको हातमा फेरि पनि दिनेछौँ र यसलाई फेरि पुनः हामी छलफलको विषयमा राख्ने नै छौँ। र कार्यक्रमलाई म अघि बढाउने क्रममा अब हामी पुरस्कार वितरण कार्यक्रमतिर लाग्नेछौँ र हामीले यस वर्ष पनि उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी र केही सदस्य हुनुहुन्छ, उहाँहरू ज्येष्ठ नागरिक सदस्यहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। हिजो छुट्नुभएको सदस्यहरू उहाँहरूलाई हामीले यहाँ आमन्त्रण गरेको छौँ र यसै क्रममा हामी ज्येष्ठ उत्कृष्ट बचतकर्ताको रूपमा हामीले यस वर्ष उत्कृष्ट बचतकर्ताको रूपमा हामीले यस वर्ष शेयर सदस्य नम्बर 200 को तपाईँ श्री उर्मिला कुमारी बाडाज्यूलाई हामीले उत्कृष्ट बचतकर्ताको रूपमा हामीले लिएका छौँ भने उत्कृष्ट बचतकर्ताको यो सम्मान पत्र वितरण गरिदिनको लागि म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार श्री राजकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उर्मिला कुमारी बाडाज्यूलाई म यहाँ डाइसमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो उता तपाईँले दिनु न, ए सरले दिनु कि सरले? हो त्यही हो, यताबाट जानु तपाईँ चाहिँ। विशाल भाइ तिमी यतापट्टि आऊ त, यतापट्टि हो, त्यहाँबाट फोटो हेर्नु ल, हिँड्नै सक्नुहुन्न बिरामी। यता एकछिन फोटो खिचौँ, त्यो पछि चाहिन्छ कि
सरले यता फर्किन्छ यता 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 फर्किन्छ यता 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 यहाँ हजुर ए हुन्छ हुन्छ त्यो त र यसै गरी सम्मान पत्र वितरण गर्ने क्रममा हाम्रो यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार श्री राजकुमार राजुलाई धेरै धेरै धन्यवाद वितरण गरिदिनु भएकोमा। र यसै गरी सम्मान पत्र वितरणकै क्रममा म फेरि पनि पुनः यस संस्थाका शेष सदस्य जो उहाँले चाहिँ हाम्रो संस्थाबाट कर्जा लिई राम्रोसँग किस्ता बुझाइदिनु भएकोमा हामीले उत्कृष्ट ऋणीमा हामीले शेष सदस्य नम्बर 479 को तपाईँ श्री उद्धव खतिवडाज्यूलाई हामीले उत्कृष्ट ऋणीको रूपमा हामीले लिएका छौँ र यो सम्मान वितरण गरिदिनको लागि म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार एवं बहुउद्देश्य सहकारी सङ्घ जिल्ला सुनसरीका सचिव श्री थिरबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर यो खदाकै खदा उयो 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 यो चाहिँ अनि त्यो मान्छे धेरै तर भवन निर्माणको छ नि त टिम छ बोलाएको छैन आएको छैन उयो चाहिँ यो चाहिँ हो यो चाहिँ सल हो नि त सल हो यता सरलाई दिनु न सरले लगाइदिनु त्यो एकछिन त्यो समातिदिनु दोस्रोलाई पैसा होइन धन्यवाद। यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाका वरिष्ठ सल्लाहकार एवं बहुउद्देश्य सहकारी सङ्घका सचिव श्री थिरबहादुर गुरुङज्यूलाई र यसै गरी सम्मान कार्यक्रमकै क्रममा म भवनमा संयोजकको लिनु ल संयोजकको चाहिँ सबै त्यो चाहिँ ल्याउनु यता ल्याउनु पहिला त्यो एउटा चाहिँ दिँदै गर्नु त मलाई यो चाहिँ र यसै गरी सम्मान पत्र वितरण गर्ने क्रममा यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको जुन अहिले हामी कार्यक्रम गरिरहेको छौँ हाम्रो कारोबारहरू पनि यसै भवनबाट भइरहेको छ। उक्त भवन निर्माण उपसमितिको ठुलो योगदान रहेको छ। त्यसैले हामी भवन निर्माण उपसमितिलाई पनि यस 18औं वार्षिक साधारण सभाबाट हामी उहाँहरूलाई सम्मान पत्र वितरण गर्दैछौँ र सम्मान पत्र वितरणमा हाम्रो यस भवन निर्माणका संयोजक श्री कृष्णबहादुर चौहानज्यूलाई म यहाँ अगाडि आइदिन पनि हार्दिक अनुरोध गर्दछु र साथै भवन निर्माणको यो सम्मान पत्र वितरण गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्री केदार प्रसाद नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशाल भाइ फोटो सेसन धन्यवाद। र म भवन निर्माण उपसमितिका संयोजक श्री कृष्णबहादुर चौहानज्यूलाई चाहिँ यहीँ अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दाइसमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गर्ने क्रममा म यस आसन ग्रहण गर्ने क्रममा म आमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कमला खड्काज्यूलाई पनि आसन प्रतिनिधि श्री गीता राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी ब्याज र खदाले उहाँलाई सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी म कार्यक्रमलाई फेरि पनि निरन्तरता दिन चाहन्छु र निरन्तरता दिने क्रममा पुरस्कार वितरणतिरै म लाग्न चाहन्छु। पुरस्कार वितरणको लागि म कोषाध्यक्ष चाहिँ चाहियो। कोषाध्यक्ष बिना काकी त हुनुहुन्न कि अर्को कोषा दुईटै छैन छैन त्यसो भने यहाँ राखिदिइराख्नु त्यो चाहिँ दुईवटा चाहिँ अनि अरू सदस्यको चाहिँ ल्याउनु न त्यो फुट्छ है झरेबाट र यसै गरी सम्मान पत्र वितरणकै क्रममा म भवन निर्माण उपसमितिका सदस्य श्री निर्माया राईज्यूलाई यहाँ डाइसमा बोलाउन चाहन्छु र छ र सम्मान वितरण गरिदिनको लागि सम्मान पत्र वितरण गरिदिनको लागि म यस सभाका सभाध्यक्ष श्री दलेन्द्र कुमार खड्का छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो चाहिँ तपाईँले भनेर सरले लगाइदिनुहुन्छ खदा अनि यो लगेर त्यहाँ राखिराख्नु अनि सरलाई दिनु अनि सरले फेरि दिनुहुन्छ क्या उनको चाहिँ तपाईँ अलि उता जानु अनि उहाँहरूले त्यहाँ लगाइदिनुहुन्छ नि धन्यवाद। यसै गरी सम्मान पत्र वितरणकै क्रममा म फेरि पनि भवन निर्माण उपसमितिका सदस्य श्री मनकलाल होइन यो होइन ठेकेदारको क्या के नाम छ यसै गरी सम्मान पत्रको लागि लिदिनको लागि म यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ उहाँ र साथै भवन निर्माण उपसमितिका सदस्य पनि हुनुहुन्छ श्री कृपाश्वर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र वितरण गरिदिनको लागि म लेखा सुपरिवेशन समितिका संयोजक श्री ध्रुवदेव गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। खदा पहिला ध्रुव सर खदा लगाइदिनु न। के नाम यसै गरी सम्मान पत्र वितरण गर्ने क्रममा म यस भवन निर्माण उपसमितिका सदस्य श्री कमल थापाज्यूलाई पनि म डाइसमा आमन्त्रण गर्न चाहन्छु र सम्मान वितरण गरिदिनका लागि म समाज सुधार महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री उषा खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य त्यहाँको धन्यवाद। र यसै गरी भवन निर्माण उपसमितिका सदस्य श्री मीना राईज्यूलाई पनि म सम्मान पत्र लिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र वितरण गरिदिनको लागि म आमा बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति सदस्य र हाम्रो अतिथि श्री गीता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु वितरण गरिदिनको लागि। खदा धन्यवाद। र यसै गरी भवन निर्माण उपसमितिमा कोषाध्यक्षको भूमिका निभाई जुन प्रकारले हिसाब किताब राखिदिनु भएको थियो त्यसमा हाम्रो सदस्यज्यूहरू गङ्गाराम पुरीज्यू र बिना गुरुङज्यू हुनुहुन्थ्यो। त्यसमा म बिना गुरुङज्यूको लागि चाहिँ प्रतिनिधिको रूपमा हाम्रा यस संस्थाका वरिष्ठ सल्लाहकार श्री थिरबहादुर गुरुङज्यूलाई लिदिनु पनि अनुरोध गर्दछु र साथै वितरण गरिदिनको लागि हामी यस संस्थाका सभाध्यक्ष श्री दलेन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँको प्रतिनिधिको रूपमा पाहाडमा हुनुहुन्छ होला ए आइसक्नु भएको छ ए
आउनु भएन नि अब गङ्गाराम गुरुङ त आउनु भएन त्यो वृद्धलाई गर्ने अपाङ्ग हुन्छ हुन्छ के नाम छ दुईजना त्यो लाल जगत दादा पूर्ण थर अपाङ्ग आउनु भएको छैन त्यो छोडिदिनु पछि होइन ठिकैसम्म बोलाउँछु ए साँच्चै त है यसै गरी यस संस्थाको भवन निर्माण कार्यमा हामीले ठेकेदार श्री मनकलाल धामीज्यूलाई हामीले जुन प्रकारले उहाँलाई ठेक्का पट्टा दिएको थियौँ त्यस अनुसारले उहाँहरूले हाम्रो संस्थाको भवन समय अगावै बनाइदिनु भएकोमा उहाँलाई धन्यवाद सहित हामी सम्मान पत्र हाम्रो सभा अध्यक्ष श्री खम्बा के दलेन्द्र खड्काज्यूबाटै म हार्दिक अनुरोध गर्दछु दुईटै उयो हो ज्येष्ठ नागरिक हो पूर्णी छ भने नि दुईजना मात्रै छ नि होइन बात के अरे युवराजको छ सर अब अरू छ यसै गरी संस्थाले हिजोको मितिमा पनि हामीले ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप हामीले पेन्सन भत्ता वितरण गरिरहेको थियो बिचमा उहाँहरू केही सदस्यहरू चाहिँ छुट्नु भएको थियो उक्त सदस्यलाई हामीले आजको कार्यक्रममा सम्मान गर्ने विचार गरेको हुँदा हामीले उहाँहरूको नाम पुनः बोलाउन गइरहेछु र उक्त पेन्सन वितरणको लागि म कार्यक्रम संयोजकज्यूलाई नै हार्दिक अनुरोध पनि गर्दछु र म नाम वाचन गर्न गइरहेछु जगतबहादुर गुरुङज्यू र पूर्णी थरुनीज्यू हामीले उहाँलाई वार्षिक कार्यक्रममा रु 2000 सहित पेन्सन भत्ता दिने गरेका छौँ र त्यसै क्रममा उहाँहरू हिजो कार्यक्रममा छुट्नु भएको हुँदा हिजोको कार्यक्रममा उहाँहरू छुट्नु भएको हुँदा हामीले आज उहाँलाई पुनः वितरण गरिरहेको छौँ धन्यवाद कार्यक्रम संयोजकज्यूलाई र साथै हामीले राहत कार्यक्रमहरू थुप्रै राखेका थियौँ त्यसमा एकल महिला राहत कार्यक्रम थियो भने हामीले अपाङ्ग शेर सदस्यज्यूहरूलाई पनि राहत कार्यक्रम राखेका छौँ र अपाङ्ग शेर सदस्य राहत कार्यक्रममा यस वर्ष हामीले युवराज कटवालज्यूलाई हामीले अपाङ्ग राहत कार्यक्रम वितरण गर्न गइरहेछौँ उहाँलाई म यहाँ डाइसमा आमन्त्रण गर्न चाहन्छु र साथै उक्त राहत कार्यक्रम वितरण गरिदिनको लागि म यस सभाका सभा अध्यक्ष श्री दलेन्द्र कुमार खड्काज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु त्यो पैसा तपाईँले त्यहाँबाट दिनु न उताबाट हुन्छ के दिनु हुन्छ अब मन्तव्यतिरै लाग्नु धन्यवाद र यसै गरी अब हामी पुरस्कार कार्यक्रमलाई यहीँ थाती राख्दै हामी कार्यक्रमलाई अघि बढाउन गइरहेको छौँ र कार्यक्रमलाई अघि बढाउने क्रममा यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार श्री राजकुमार राईज्यूबाट संस्थाको प्रगति उन्नति र साथै सहकारी सम्बन्धी केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु
पक्रेर बोलिदिनु ल यसमा रेकर्ड हुन्छ कि पक्रेर बोलिदिनु ल धन्यवाद यस संस्थाका व्यवस्थापक कार्यक्रम सञ्चालक प्रेम गुरुङ भाइ, यस लर्ड बुद्ध बहुमुखी सहरी संस्था लिमिटेडका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, शेर सदस्य महानुभावज्यूहरू, कर्मचारी भाइ बहिनीहरू लगायतमा म पूर्व अध्यक्ष अथवा सल्लाहकार, प्रमुख वरिष्ठ सल्लाहकारको तर्फबाट यहाँहरूमा हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। आज 18 वर्ष पहिले हिमशिखरको प्राङ्गणमा यसलाई विधिवत रूपमा जन्म दिएको सहकारी 18 वर्ष पुगेछ। अब वयस्क हुन गएको कुरा यहाँ सबैमा विदित छ। पूर्व अध्यक्ष अहिलेको निवर्तमान अहिलेको अध्यक्षज्यूले पनि अघि भन्नुभयो, खम्बसिंह गुरुङद्वारा यस सहकारीको स्थापना भयो र उहाँले 3 कार्यकाल यसमा नेतृत्व दिनुभयो। त्यस पछाडि म दोस्रो कार्यकालमा मैले 2 कार्यकाल नेतृत्व दिएँ। त्यस पछाडि तिरबहादुर गुरुङजीले 2 कार्यकाल नेतृत्व प्रदान गरिसक्नु भएको छ। त्यस्तै अहिलेका अध्यक्षज्यूको यो दोस्रो कार्यकाल हो र यति समयमा यो सहकारीले गरेको उन्नति प्रगतिको फेरिस्त त हाम्रो अघिकै अध्यक्षज्यूले दिएको प्रतिवेदनमा सबै कुरा यहाँहरूको हातमा प्राप्त भएकै छ र पनि गर्न सकिएको सबै कुरा छैन, अपूर्ण कति छ। तर त्यो कुरालाई पनि अब विभिन्न समयमा विभिन्न कारणले हामी पछि परेका छौँ। त्यो कुरालाई पनि उहाँले लेख्नै भएको छ र त्यो अब आगामी दिनमा बाँकी रहेको काम पनि हामी पुरा गर्ने वचनबद्धता पनि अघि उहाँले दिइसक्नु भएको छ। यस दरमियानमा हामीले एउटा इँटा थप्ने सबैले काम गऱ्यौँ। 246 जना शेर सदस्य जिम्मा लाएर चाहिँ हाम्रो मभन्दा अगाडिका अध्यक्षज्यूले जानुभएको थियो। मैले 450 पुर्याइदिएँ, तिरबाजीले 600 पुर्याइदिनु भयो, उहाँले 900 पुर्याउनु भएको छ। यही गतिमा भोलि सदस्य सङ्ख्या पनि हामीले वृद्धि गरेका छौँ अनि लगानी असुली, भाका नआएको ऋण घटाउने लगायतका सहकारीका अन्य सामाजिक काम कर्तव्यहरू पनि हामीले त्यसरी नै गरेका छौँ। तालिमको व्यवस्था गरेका छौँ। मान्छेलाई हामीले ट्रेन धेरै मान्छेहरूलाई धेरै शेर सदस्यलाई गरिसकेका छौँ। अब आइन्दा दिनहरू पनि ती कुराहरू हामी गर्ने नै छौँ। यहाँले इच्छा राख्नु भएको अवस्थामा अन्य तालिमहरूको व्यवस्था हुँदै जाने रहेछ। समयअनुसारको प्रगतिहरू हामी गर्ने नै छौँ भन्ने कुरा यहाँ म विशेष राख्दछु। सहकारीको बारेमा खास गरी अहिले तपाईँहरूले अस्ति सुन्नुभयो, नेपाल सरकारले सहकारी विभागले एउटा सूचना गरेको थियो। यो कार्तिक मसान्तभित्रमा कुनै पनि एउटा सहकारी मात्रै जानुपर्ने, विषयगत सहकारीमा जानु होला, होइन भने तपाईँहरूलाई कारबाही हुने, एक वर्ष जेल र 2 लाख रुपियाँ जरिमाना गर्ने भन्ने एउटा सूचना थियो। मैले धेरै सहकारीका मित्रहरूले कुरा राखेका थिएँ। अब हामीले के त्यस्तो नराम्रो काम गरेका छौँ होला। धेरैवटा सहकारी पस्नु पाइँदैन, विषयगतमा जानु पऱ्यो, दुधमा जानु पऱ्यो, कि अब कृषिमा जानु पऱ्यो, यो लर्ड बुद्ध बहुमुखीमा जानु पऱ्यो, बचतमा एउटामा जानुपर्ने कुरा सबैले विदित भएकै कुरा हो। तर अहिले हामी धेरै ठाउँमा छौँ, त्यो कुराले सरकारलाई त्यत्रो हानि नोक्सानी त पुर्याएको हुँदैन। तर सरकारले के कारणले चाहिँ एउटै मात्रै सहकारीमा आइज भनिरहेको छ। यसमा अब आन्दोलन सहकारीका भित्रहरू आन्दोलनमा छन्। यो मुद्दामा पनि जहाँसम्म मलाई लाग्छ यो मुद्दामा पनि गएको होला र यदि त्यसरी जानु नै पर्छ भने पनि हामी जान्छौँ। नजाने कुरा भएन, सरकारले भनेको कुरा हामी मान्छौँ। तर त्यत्तिकै हसुवाको घरमा 1 लाख रुपियाँ जरिमाना, 2 वर्ष कैद जस्ता कुराहरू दिएर हामीले एउटा डर ल्याएको यो कुरा सरकारले झुटो काम गरिरहेको छ। यसको लागि म घोर भर्सना पनि गर्दछु र सहकारीको एउटा दर्ता गर्ने माध्यम मात्रै सहकारीको अनि त्यसलाई हेर्ने रेखदेख गर्ने कुरा चाहिँ केही पनि नगरिदिने क्या। सहकारी भनेर नेपाल सरकारले जुन भनेको छ 3 रुपियाँ नीति लागू गरेको छ, एउटा नीति क्षेत्र, एउटा सहकारी, एउटा नेपाल सरकार। सहकारीले आफ्नो योगदान थुप्रो गरिरहेछ। यो मुलुकमा सहकारीले जतिको योगदान अन्य क्षेत्रले पनि गरेको छैन भन्ने कुरामा अब हामी सबै विश्वस्त छौँ। तर यस बारेमा यो भ्रम चाहिँ छर्नुपर्ने, त्यो कारबाहीबाट चाहिँ हामी मुक्त हुनुपर्ने, त्यो जेल जानेका ठाउँबाट र 2 लाख रुपियाँ तिर्ने ठाउँबाट त्यो मुक्त होस् गरेर यहाँ अहिले प्रमुख अतिथिलाई यसै
मञ्चबाट यस्तै स्टेजबाट म उहाँलाई यो अनुरोध गर्दछु र यस्तो कुरा हुनु पनि हुन्न भन्ने कुरा मैले राख्दै यो अहिलेसम्म भइरहेको कार्य प्रगतिको भरे समीक्षा छलफल हुने नै छ। जे जति गर्नु लाग्छ आफ्नै भवनमा बसेर आज प्रथम 18औं साधारण सभा गर्न पाइयो, यो खुसीको कुरा हो भन्दै यहाँको अहिलेको कार्य समिति लगायतका सम्पूर्ण कर्मचारी, सम्पूर्ण तपाईँ शेयर सदस्यहरूप्रति म धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। हाम्रो यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडका वरिष्ठ सल्लाहकार श्री राजको राईज्यूलाई र म कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छु र कार्यक्रमको अन्त्यतिर जाने क्रममा यसै गरी म मन्तव्यकै क्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि श्री केदार प्रसाद नेपालीज्यूबाट सहकारी सम्बन्धी केही र लर्ड बुद्ध सहकारी संस्थाका सदस्यहरूलाई केही सहकारी शिक्षा सम्बन्धी ज्ञान दिनुहुन्छ भन्दै म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका व्यवस्थापकज्यू, लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको यो 18औं वार्षिक साधारण सभाको सभाध्यक्ष गरिरहनु भएका संस्थाका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित संस्थाका सल्लाहकारज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अतिथि दीर्घामा रहनुहुने आदरणीय व्यक्तित्वहरू, यो संस्थाको साधारण सभा सम्पन्न गर्न उपस्थित हुनुहुने यहाँहरू सबै सहकारी कर्मी मित्रहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा सर्वप्रथम मेरो व्यक्तिगत एवं जिल्ला बहुउद्देश्य सहकारी सङ्घ सुनसरीको तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सँगसँगै सबैमा सहकारीमय अभिवादन व्यक्त गर्दछु। निश्चय नै हामीले सहकारी अभियानको तर्फबाट नेपालमा 2013 साल चैत्र 20 गतेबाट थालनी भएको यो अभियान 2077 साल अहिलेको मितिसम्म हामी आइपुग्दा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा सहकारी स्थापित भएको छ। संविधानमै सहकारीलाई आर्थिक क्षेत्रको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा उल्लेख गरिएको अवस्था छ र सँगसँगै सरकारी तर्फबाट पनि 2010 सालदेखि सहकारी विभागको गठन गरेर सहकारी अभियानलाई व्यवस्थित गर्ने, प्रवर्तन गर्ने दिशामा कामहरू भएका छन्। त्यसको अन्तिम निष्कर्ष स्वरूप सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 जसले मुलुकभरिका सहकारीहरूलाई प्रवर्धन र अनुगमन गर्ने काम गर्छ, त्यहाँ भएका गतिविधिहरूलाई व्यवस्थित गर्ने काम गर्छ। त्यो चरणमा हामी आइपुगेका छौँ। यस हिसाबले हेर्ने हो भने हामीले यहाँहरूले पनि 18 वर्षमा प्रवेश गर्नुभएको छ। बितेका 17 वर्षमा यहाँहरूले जुन कामहरू गर्नुभएको छ, ती कामले मुलुकको यो सहकारी अभियानलाई एउटा महत्त्वपूर्ण योगदान दिएको छ। मुलुकको सहकारी अभियानमा यहाँहरूको सहभागिता सक्रिय रूपमा रहेको विषय मैले महसुस गरेको छु र सँगसँगै यो सहकारी अभियानलाई व्यवस्थित गर्ने क्रममा अहिले मुलुकमा 34,000 जस्तो सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। त्यसमा 65 लाखभन्दा बढी जनसङ्ख्या प्रत्यक्ष रूपमा सहकारीको सदस्य भएको छ
हाम्रै जिल्लामा हेर्ने हो भने पनि झन्डै 700 को हाराहारीमा सहकारी संस्थाहरू क्रियाशील रहेका देखिन्छन् भने 1 लाखभन्दा बढी जनसङ्ख्या सहकारी प्रत्यक्ष रूपमा सदस्यको रूपमा रहेको देखिन्छ। यसरी हामीले यो सहकारी अभियानलाई अगाडि बढाइरहेका छौँ र सहकारी अभियानका तपाईँ हाम्रा गतिविधिका माध्यमबाट हामीले आफ्नै संरचनाहरू पनि निर्माण गरेका छौँ। जिल्लामा जिल्ला सहकारी सङ्घ विषयगत सङ्घहरू क्रियाशील रहेका छन् भने अघि नै मैले भने 700 भन्दा बढी प्रारम्भिक सहकारी संस्थाहरू आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्। यहाँ प्रसङ्गको केही विषयहरू हामीले अभियानको तर्फबाट सहकारीलाई मार्का परेका विषयहरू उठाइरहेका छौँ। दोहोरो सदस्यताको विषय सहकारी ऐन 2074ले सहकारीलाई व्यवस्थित गर्ने क्रममा त्यो विषय उठाएको छ। विशेष गरेर ऐनमा भएको व्यवस्था के हो भने एउटै पालिकाभित्र एउटै स्थानीय तहभित्र एउटै उद्देश्य भएका 1 भन्दा बढी सहकारी संस्थाको सदस्य हुन पाइँदैन भन्ने व्यवस्था ऐनमा छ। अब यो विषय सहकारी अभियानले पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले कुराहरू अगाडि सारेको विषय हो। तर पनि सदस्य बन्नबाट कुनै पनि व्यक्तिलाई बन्देज लगाइनुहुन्न भन्ने विषयमा सहकारी अभियान अहिले पनि प्रतिबद्ध भएर लागेको छ र अघि नै सल्लाहकारले कुरा उठाउनु भएको छ। यो विषय अदालतको विचाराधीन विषय बनेको छ। अदालतले फैसला गरिसकेको छैन। संविधानले प्रत्येक नेपाली नागरिकलाई जुनसुकै सङ्घ संस्थाको सदस्य बन्न छुट गरेको अवस्था भएको हुनाले सहकारी ऐनमा भएको यो व्यवस्था बाध्यकारी हुँदैन भन्ने अभियानको ठहर रहेको छ। यस हिसाबले दोहोरो सदस्य भए बापत मलाई लाग्छ आजका दिनमा र भोलि आउने दिनमा कसैले पनि सरकारी दण्ड सरकारी कारबाहीमा पर्न जेल जानुपर्ने अवस्था पक्कै पनि आउँदैन। त्यसको जिम्मेवारी हामी विषयगतसँग रहने सहकारी सञ्जालमा रहने मान्छेहरूले पनि लिनुपर्छ। त्यस हिसाबले यहाँले ढुक्क भएर जसरी यो लडबुद्ध संस्थालाई अगाडि बढाउन लागिरहनु भएको छ, आजसम्म जे काम गर्नुभएको छ ती कामलाई निरन्तरता दिँदै भोलिका दिनमा थप नयाँ काम गर्ने दिशातर्फ यहाँहरू ढुक्क भएर लाग्दा हुन्छ भन्ने मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यस्तै सहकारी ऐनमा भएको एउटा व्यवस्था जुन उद्देश्यको सहकारी संस्था हो त्यही उद्देश्य अन्तर्गत वित्तीय कारोबारको 70% कारोबार चाहिँ त्यही उद्देश्यमा केन्द्रित भएर गर्नुपर्छ। बाँकी 30% कारोबार चाहिँ बचत ऋणको अथवा बहुद्देश्य संस्थाले बचत ऋणको कारोबार गरेको हुन्छ भन्ने ढङ्गले बचत तथा ऋण उद्देश्य राखेर दर्ता भएको संस्थाले 70% चाहिँ बचत ऋणको काम गर्नु पर्यो, 30% चाहिँ अरू काम गरे पनि हुन्छ भन्ने मनसायले ऐनमा भएको व्यवस्था छ। तर सहकारी अभियानको तर्फबाट सबै विषयगत सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ र नेपालको सिङ्गो सहकारी अभियानले त्यो विषय चाहिँ चित्त उल्टो हुनुपर्छ। 70% चाहिँ हामीले नियमित गरेका कामहरू गर्न पाउनुपर्छ र 30% चाहिँ उद्देश्य अनुसारको काम गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था अहिले विद्यमान छ। यो ढङ्गले मैले जिल्ला बहुद्देश्य सङ्घ, त्यसको एउटा सशक्त संस्था लड बहुद्देश्य सहकारी संस्था, यस अर्थमा पनि सुनसरी जिल्लाको सहकारी अभियानमा यहाँहरूको संस्था एउटा सशक्त संस्थाको रूपमा मैले लिने गरेको छु। किनभने तपाईँहरूले जिल्ला बहुद्देश्य सङ्घको सचिव जस्तो गरिमामय पदमा यहाँहरूले आफ्नो प्रतिनिधि पठाउनु भएको छ र जिल्लाको सहकारी अभियानमा उहाँको महत्त्वपूर्ण योगदान अहिले पनि रहिरहेको छ। यो ढङ्गले तपाईँहरू अभियानमा प्रत्यक्ष रूपमा जोडिनु भएको विषय मैले राख्न चाहन्छु र त्यसका लागि यहाँहरू सबैलाई जिल्ला बहुद्देश्य सहकारी सङ्घ सुनसरीको तर्फबाट मैले सलाम समेत गर्न चाहन्छु। यसरी नै कानुनी प्रक्रिया पद्धतिका विषयहरू म
मलाई लाग्छ संस्था दर्ता भएर सुरुमा सञ्चालन गर्दैखेरि सबै मान्छेहरूले बुझेका हुँदैनन्। यो विषय निश्चय पनि हामी सबैले महसुस गर्नुपर्छ। गर्दै जाँदाखेरि सिक्दै जाने र सुधार गर्दै जाने विषयहरू। यहाँहरूले महत्त्वपूर्ण काम गर्नुभएको छ, प्रतिवेदनमा पनि आएको छ। यहाँहरूको संस्था 9 करोडभन्दा माथि वास्ता भएको संस्था छ। झन्डै 900 को हाराहारीमा यहाँहरू सेयर सदस्य हुनुहुन्छ र एउटा सशक्त सञ्चालक समिति गठन गरेर विभिन्न ऐनमा व्यवस्था भएअनुसार, नियमावलीमा व्यवस्था भएअनुसार विभिन्न समिति उपसमिति गठन गरेर यहाँहरू सक्रियतापूर्वक काम गरिरहनु भएको छ। अब ऐनले भनेको फर्मेटको काम यहाँहरूले गरिराख्नु भएको छ, तर त्यसलाई पद्धतिमा ढाल्न सक्दा केही कमी कमजोरी भएका छन्। भोलिका दिनमा त्यसलाई सुधार गरेर लिएर जानुपर्नेछ। मलाई लाग्छ यहाँहरूको क्षेत्र झन्डै 6 करोडको हाराहारीमा ऋण लगानी भएको मैले प्रतिवेदन देखेँ। त्यो ऋण लगानी मध्ये पसल गर्ने, व्यवसाय गर्ने ऋण लगानी पनि पक्कै होला। कृषि कार्यमा लगानी गरिएको ऋण पनि पक्कै होला। ती ऋणहरूलाई हामीले हाम्रो उद्देश्य अनुसार व्यवसायमा लगानी गरेको भन्न सकिने व्यवस्था अहिलेको ऐन र नियमावलीमा छ। अध्यक्षज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु, त्यसको खाली एउटा पद्धति मात्रै हामीले अवलम्बन नगरेको। त्यसैले अघि सल्लाहकारज्यूले उठाउनु भएको कारबाहीका विषयहरू, अभियानको डन्डा चलाउनेहरूले हामीलाई तर्साउने गर्छन् कहिलेकाहीँ। त्यो विषय यहाँले गरिराखेको कामलाई पद्धतिमा ढाल्यौँ भने हामी कानुनले व्यवस्था गरेको सबै चिजमा यो संस्थाले गरेका गतिविधिहरू दुरुस्त छन्। खालि व्यवसायमा ऋण लगानी गएको छ, कसै साथीहरूले पसल गर्नुभएको छ, त्यस्तो साथीहरूलाई हामीले ऋण लगानी गरेका छौँ भने उहाँले दर्ता गरेको पसलको एउटा दर्ताको प्रमाणपत्र राखेर यो संस्थामा त्यसको फोटोकपी राखेर हामीले ऋण प्रवाह गर्यौँ भने हामीले बहुउद्देश्य काम गरेको ठहरिन्छ। त्यसरी नै कृषि व्यवसाय, जुन व्यवसाय चाहिँ दर्ता कुनै न कुनै निकायमा दर्ता गरेर गरिएको छ, त्यसमा गरेको ऋण लगानी अथवा संस्थाले गरेको लगानी चाहिँ हामीले बहुउद्देश्य कारोबारमा लगानी गरेको ठहरछ। त्यो खालि एउटा सामान्य फर्मेट नियमावलीमा डिजाइन गरिएको छ, त्यो फर्मेट भरेर त्यो व्यवसाय दर्ता भएको प्रमाणपत्रको फोटोकपी संस्थामा राखेर प्रवाह गर्यौँ भने अहिले विद्यमान कुनै पनि कानुनले हामीलाई जेल पठाउने हिम्मत गर्न सक्दैन। त्यसलाई फर्मेटमा ल्याउने र यो संस्थाका भोलिका गतिविधिलाई अझ अगाडि बढाउने कुरामा बहुउद्देश्य सङ्घले यहाँहरूलाई प्रत्यक्ष रूपमा भोलिका दिनदेखि सहयोग गर्छ र कुनै पनि सञ्चालक समितिका साथीहरूले जेल जानुपर्ने अवस्था पक्कै पनि आउन हामी दिँदैनौँ। त्यसका लागि यहाँले ढुक्क भएर काम गर्दा हुन्छ भन्ने अनुरोध मैले र अर्को विषय रह्यो, हामीले केही न केही सोचमा परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको। ठ्याक्क अहिले हामीले सहकारी भन्ने बित्तिकै अहिले त यो पढाइ हुने स्कुलका पाठ्यक्रमहरू पनि समावेश गर्न हामीले खोजिरहेका छौँ। त्यसको पाठ्यक्रम डेभलप गरिसकेका छौँ। अब क्रमशः हामीले हाम्रा नानी बाबुहरूले पढ्ने कक्षामा सहकारीको विषय पनि अनिवार्य रूपमा समावेश गर्ने गरी सुरुवात गरिसकेका छौँ। अब हामीले अहिले विद्यमान अवस्थामा सहकारी भन्ने बित्तिकै धेरै मान्छेहरूले के बुझ्छन् भने पैसा लगेर जम्मा गर्ने अनि पैसा जित्ने ठाउँ हो भन्ने बुझिन्छ। सर हामीले अहिले नेपालको सहकारी अभियानले बुझाउन सकेको चाहिँ त्यो छ, तर सहकारी त्यो मात्रै होइन है। सहकारी भन्ने बित्तिकै हामीले उत्पादन गर्ने, वस्तु उत्पादन गर्ने, सेवा उत्पादन गर्ने र त्यसलाई उपभोग गर्ने र वितरण गर्ने, बजारीकरण गर्ने हो भनेर जसरी यी हाम्रो छिमेकी मुलुक भारतमा, जापानमा जसरी सहकारी भन्ने बित्तिकै त्यो चाहिँ हामीले उपभोग गर्ने वस्तुहरू उत्पादन गर्ने चिज हो,
त्यसलाई बजारीकरण गर्ने चिज हो। हामी सबैका भान्सा भान्सामा के वस्तुहरू उपयोग हुन्छ त्यो सहकारीले पुर्याउँछ भन्ने बुझिन्छ। हामी कहाँ चाहिँ अहिले त्यो होइन, सहकारी भन्ने बित्तिकै पैसा जम्मा गरेर पैसा दिने ठाउँ हो भन्ने बुझिन्छ। यो सोचमा हामीले परिवर्तन गर्नु छ, तर एकैताली एकै वर्षमा 2 वर्षमा हुने चिज होइन। क्रमशः हामीले यो उत्पादन, व्यवसाय र बजारीकरणमा ध्यान दिनुपर्छ। हाम्रा सहकारीका कार्यक्रमहरू त्यतातिर बिस्तारै बिस्तारै वृद्धि गर्दै लानुपर्छ भन्ने विषय चाहिँ सहकारी अभियानले अहिले मुलुकभरि अनुरोध आग्रह गर्दै गरेको विषय हो। त्यसैले मलाई लाग्छ यहाँहरूले धेरै हदसम्मति कामहरू गर्नुभएको छ। यसमा अझ भोलिका दिनमा लगानी बढाउनु पर्ने आवश्यकता यहाँहरूले प्रतिवेदन पनि महसुस गर्नुभएको छ। हामीले अभियानको तर्फबाट हेर्दा पनि त्यो विषय देखेका छौँ। त्यसको पुँजीगत संरचना यहाँहरूले यो व्यावसायिक भवन बनाएर सुरुवात गरिसक्नु भएको छ। अब यो भवनमा यहाँहरूले जसरी अब एउटा तलामा कार्यालय सञ्चालन गर्नुभएको छ, माथि अरू प्याकेजिङ अन्य सेवाका कामहरू गर्न सकिन्छ। यहाँ चाहिँ एउटा सानो व्यवसाय म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, सुरु गर्दाखेरि हामीले धेरै पुँजी धेरै ठुलो थाल्नु पनि हुँदैन। सानो रूपबाट थाल्ने, क्रमशः त्यसलाई विस्तार गर्दै ठुलो बनाउने अभियानमा ललितपुर बहुमुखी सहकारी संस्था भोलिका दिनदेखि लाग्नेछ। र यो सन्देश चाहिँ यो साधारण सभाले सबै सदस्यहरूमा पुर्याउनेछ भन्ने आग्रह र त्यसका लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो विषम परिस्थितिमा अहिले यो वर्षका साधारण सभाहरू गरिरहेका छौँ। धेरै भिडभाड हुने, धेरै जोखिम हुने कामहरू हामीले गरिरहेका छैनौँ। सहकारी अभियानका यी विषयहरू यहाँले आत्मसात गर्नुभएको छ। मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु, यहाँहरूले गरिराख्नु भएको काम ऐनको आशय बाहिर गएको छैन। खालि प्रक्रियागत रूपमा केही कमी कमजोरीहरू रहेका छन्, त्यो विषय हामीले सुधार गर्नुपर्छ। त्यसका लागि यहाँहरूको छाता सङ्घ, जिल्ला बहुउद्देश्य सङ्घले यहाँहरूलाई भरपुर सहयोग गर्नेछ। भोलिका दिनमा यहाँहरूले यो संस्था सञ्चालन गरे बापत, यहाँहरूले आफ्ना सेयर सदस्यहरूलाई ऋण दिए बापत अथवा सेयर सदस्यहरूबाट बचत स्वीकार गरे बापत कुनै पनि पदाधिकारीले जेल जानुपर्ने छैन। त्यसका लागि ढुक्क भएर सबै सञ्चालकज्यूहरूले आफ्ना गतिविधिहरू यही रूपमा भएका कार्यक्रमहरूलाई यथावत रूपमा सञ्चालन गर्ने र नयाँ कामहरू विशेष गरेर उत्पादन र व्यवसायसँग जोडिने नयाँ कामहरू सुरुवात गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मैले धेरै समय यहाँहरूको लिन चाहिनँ। म अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने बाध्यता छ। यो परिस्थितिमा पनि यहाँहरूले छाता सङ्घ, जिल्ला बहुउद्देश्य सङ्घलाई सम्झिएर आमन्त्रण गर्नुभएको छ। प्रमुख अतिथि सुन्नु भएको छ र केही त्यो छाता सङ्घका विषयहरू राख्ने अनुमति दिनुभएको छ। त्यसका लागि सिङ्गो सञ्चालक समिति, यहाँहरू सबै सेयर सदस्य साथीहरू, कर्मचारी मित्रहरू सबैलाई म जिल्ला सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बहुउद्देश्य सङ्घले यहाँ हाम्रो सुनसरी जिल्लामा के विषय छ भने 41वटा जम्मा बहुउद्देश्य सहकारी संस्था, प्रारम्भिक संस्था 41वटा छौँ। त्यो मध्ये 26वटा संस्था चाहिँ सँगसँग आबद्ध भएका छन्। बाँकी 15वटा संस्थाहरू संलग्न हुने अभियानमा त्यो क्रममा रहेका छन्। हामीले सङ्घले सबै संस्थाहरूको थोरै थोरै लगानी सङ्कलन गरेर एउटा सङ्घले आफैले पनि परियोजना सञ्चालन गर्नुपर्छ भनेर त्यसको सम्भाव्यता अध्ययन गर्ने गरी एउटा उपसमिति बनाएका छौँ। त्यो उपसमितिले काम गरिरहेको छ। र यही बिचमा, यही कोभिडकै बिचमा पनि 3वटा बहुउद्देश्य प्रारम्भिक सहकारी संस्थाहरूले व्यवसाय सञ्चालनकै लागि जग्गा खरिदको काम गरेका छन्। र हामीले संयुक्त रूपमा पनि परियोजना सञ्चालन गर्ने गरी कार्ययोजना ल्याइरहेका छौँ। त्यो दिशामा पनि यो बहुउद्देश्य ललितपुर बहुमुखी सहकारी संस्थाले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने आग्रह र अनुरोध गर्दै यहाँहरूको यो 18औं वार्षिक साधारण सभा भव्यतापूर्वक सफलतामा पुगोस्
र भोलिका दिनमा यहाँले गरिरहेका कामलाई अझ व्यवस्थित गर्दै नयाँ कामको सुरुवात गर्न यो साधारण सभाले एउटा सफलताको सन्देश सबै सदस्यहरूमा लैजाओस् र नरेन्द्र सरको अध्यक्षतामा भोलिदेखि यो बनिरहेको बिल्डिङको अहिले मैले खाली देखिरहेको छु केही न केही रूपको व्यवसाय हामीले देख्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि श्री केदारलाई र हामी अब यो खुल्ला सत्रको अन्त्यतिर हामी आइसकेका छौँ र अब कार्यक्रमलाई अन्तिम चरणमा पुर्याउने क्रममा हामी अब उहाँ अतिथि प्रमुख अतिथिहरूलाई हामी मायाको चिनो वितरण गर्न गइरहेका छौँ। मायाका क्रममा त्यसै गरी मायाको पिरो वितरण गर्ने क्रममा प्रमुख अतिथि श्री केदार प्रसाद नेपालीज्यूलाई मायाको पिरो वितरण गरिदिनको लागि म सभापति श्री समाज सुधार पहिला सरकारी संस्थाका अध्यक्ष श्री उषा देवराज्यूलाई मायाको चिनो लिन हाजिर गरेको छु र मायाको चिनो वितरण गर्ने लागि सभापति श्री मायाको चिनो वितरणको क्रममा नामाङ्कनको तालिम संघका सदस्य श्री गीता राईज्यूलाई पनि मायाको चिनो वितरण हार्दिक अनुरोध गर्छु र मायाको चिनो वितरण गर्नुलाई हार्दिक अनुरोध गर्छु। र यसै गरी हाम्रो खुल्ला सत्र कार्यक्रम आज यही बन्द गर्दै हामी अब बन्दतिर लाग्ने नै छौँ र अहिलेको यो कार्यक्रमलाई चाहिँ साथी राख्दै चिया नास्ता कार्यक्रमलाई हामी कार्यक्रमलाई सुरु गर्न गइरहेछौँ। धन्यवाद। मेरो चाहिँ नम्बर मिस्टेक भएछ क्या मेरो त 200 तपाईँको थियो मेरो अनि खुलाएर नयाँ सेट लगाएर